नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। नेपाली कांग्रेसका सर्वोच्च कमान्डर गणेश मानसिंहले कुनै समय नेपाली जनतालाई भेडा भनेका थिए। कारण थियो राजधानीमै भएको एक चुनावमा कांग्रेसकै सन्त नेता कृष्ण प्रसाद भट्टराई पराजित हुनु। साधकीय त्यागी र सन्त नेता भट्टराईको पराजय गणेशमानका लागि सह्य भएन र जनतालाई आवेगमा आएर भेडा भनिदिए। जनतालाई भेडा भन्ने उनै लौह पुरुष गणेश मानसिंहका छोरा अहिलेका कांग्रेस नेता प्रकाश मानसिंहको यो पछिल्लो अभिव्यक्ति एकपटक सुनौ। पहिला के कस्तो भयो भने नजिरहरू सबै नजिर अनुसार पनि त हामी चल्नु पर्ने हुन्छ र पार्टीको चाहिँ अधिकांश नेताहरूको चाहिँ भनाइ के रह्यो भने योभन्दा अगाडि पनि त्यस्तै केसेसहरूमा चाहिँ इन्भल्भ भएकाहरूलाई चाहिँ पार्टीले चाहिँ निलम्बन गर्ने चाहिँ त्यो सिस्टम चाहिँ पार्टीभित्र चाहिँ गएन। तर चाहिँ मुद्दा फैसला भइसकेपछि त्यसमा चाहिँ अनि पार्टीले चाहिँ त्यसपछि मात्रै त्यो चाहिँ निर्णय चाहिँ लिन्छ भन्ने कुरालाई यही मान्यतालाई चाहिँ जुन परम्परा कांग्रेसको हो त्यसैले चाहिँ निरन्तरता दिएर चाहिँ गरेको कुरा हो। तर यसले त जनमानसमा त गलत नजिर बस्यो, गलत तपाईँको म्यासेज गयो भन्छ। कांग्रेसले चाहिँ भ्रष्टाचारीलाई प्रशय गर्यो, भ्रष्टाचारीलाई बचायो भन्छ नि त। होइन भ्रष्टाचार गरेको व्यक्ति जसलाई चाहिँ चार्ज लगाएको छ, चार्ज गरेको मान्छेले चाहिँ कोअपरेट गरेको छ कि छैन पार्टीको विषयमा, कुरा त त्यो हो नि त। शरणार्थी प्रकरणमा अदालतले दोषी ठहर गरे मात्रै पार्टीले बालकृष्ण खाँडलाई कारबाही गर्छ रे, तत्काल निलम्बन गर्दैन रे। कांग्रेसी जनले पार्टीको होनहार नेता नै मान्नुपर्छ रे, उनको आशय हो यो। बालकृष्ण खाँडलाई जोगाउनका लागि प्रकाश मानसिंहले बोलेको यो सुन्दा त गणेश मानसिंहले सबैभन्दा ठुलो भेडो घरमै पालेको देखियो। अरूलाई भेडा भन्थे गणेशमान, तर घरमै पालेका रहेछन् जखमले भेडो। भेडाको बथानमा हेर्यो भने अगाडिको भेडा जुन दिशामा हिँड्छ बाँकी भेडा पनि त्यतै लाग्छन्। अगाडिको भेडा भिरमा खसोस् वा खाडलमा, बाँकीका सबै भेडा भिरबाटै खस्ने निश्चित हुन्छ। कांग्रेसका देउवा अघि लागेपछि सबका सब प्रकाशमानहरू भ्या भ्या गर्दै पछि लाग्दैछन्। यता अस्ति कांग्रेस, हिजो एमाले अनि आज माओवादीले सुन तस्करसँग कुम जोडेको अनेकौं दृश्यहरू बाहिर आइरहेका छन्। यी तस्बिरहरू पनि हेर्नुस् एकपटक। तस्बिरमा तस्कर दावा लामासम्म माओवादी नेताहरू वर्षमान पुन, वंशरी घरती, नन्दबहादुर पुन देखिन्छन्। मजाले डिनर गरिरहेका छन्। विलासी जीवनशैली, महँगा गाडी, हाइफाई र चमक धमक, विदेशीको महिनौं उपचार, खर्चको स्रोत यही हो जस्तो छ। गृहमन्त्रीको बोली र व्यवहारमा कतिको अडान छ अब हेरौँला। प्रधानमन्त्रीको भ्रष्टाचार विरुद्धको अभियान देखावटी हो वा साँच्चै हो अब नापौँला। तस्करी र भ्रष्टाचार विरुद्धको जेहाद छेड्ने कदम रोकिनेवाला छैन भन्ने प्रधानमन्त्री दूरबीन लगाएर हेरिरहेका छौँ। जेहाद हो कि सहयोग हो? त्यसैले प्रमाण गायब गरिँदैछ। त्यसैले अर्थमन्त्री छानबिन रोक्न दबाब दिइरहेका छन्। आफ्नो चरित्र चोखो देखाउन देशमाथि गद्दारी गर्दैछन्। एउटा पार्टीको ग्रुप उत्तरतिर, अर्को पार्टीको ग्रुप दक्षिणतिर। सुन ओसार प्रसारको ट्रान्जिट पोइन्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, सुनको इपिसेन्टर नेपालको भूमि। छाती दुखेको र जन्डिसको बिरामीको उपचार यस्तो रहेछ। यो मैले भनेको होइन, यो देशका जनजनले भन्दैछन्। कर्णालीमा नुनको पिरलो छ, राजधानीमा सुन फालाफाल छ। 1 किलो नुन पाउन बडो मुस्किल छ, 100 किलो सुन पाउन अत्यन्त सजिलो छ। नुन पाउन सङ्घर्ष गर्नुपर्छ, सुन पाउन ट्रेडर्स खानतलासी गरे मात्र पुग्छ। सत्ताधारी पार्टीको कार्यकालमा सत्ताधारी नै भ्रष्टाचारमा लिप्त छ भने जवाबदेही को हुने? जनता, विपक्षी वा कर्मचारी? माओवादीले जनयुद्धदेखि नै लुट्नुपर्छ भन्ने दिव्य ज्ञान प्राप्त गरेको हो। जनयुद्ध लामो समय चल्नुको कारण पनि लुटको धनको कमाल थियो भन्ने कुरामा अहिलेको तथ्यले बताइरहेको छ। अहिले खुल्ला राजनीतिमा आएपछि 2वटा सरकार बाहेक माओवादी 10वटा सरकारमा सहभागी हुनुको तात्पर्य वैधानिक रूपमा लुट्ने बाटो मजाले थाहा पायो। यसबीचमा हजारौं चौपाया मरे, लाखौं संक्रमित छन्, अरबौंको क्षति भयो र बल्ल लम्पी स्किन रोग नियन्त्रणका लागि सरकार कार्ययोजना बनाउने निर्णय गर्दैछ। महिना दिनदेखि लम्पी स्किनको त्राइमाम मचिएको थियो। अदूरदर्शिताले सत्यनाश बनायो। कोरोना नियन्त्रण गर्न सकिन्थ्यो, गरिएन। सलहले बालीनाली सखाप गर्यो, सकियो। चौपायालाई असर गरिरहेको लम्पी स्किन रोग व्यवस्थाका कारण
फैलियो। अहिले डेङ्गुमाथि हेलचेक्राइ गरिँदैछ। जनचेतनामूलक कार्यक्रम शून्य छ। कतै कतै भुइँमा उपचार गराइरहेको दृश्य आइरहेका छन्। पाठ सिकिएन, ध्यान सुनमा छ। कोलम्बियाका बालवाला राष्ट्रपतिका छोरा अवैध सम्पत्ति आर्जन गरेको आरोपमा पक्राउ पर्न सक्छन्। यहाँ एक विवादास्पद बाउ छोराले सुन तस्करसँग 195 पटक फोन कल गर्दा पनि पक्राउ गर्दैन। डिनर र लन्चको फोटो सार्वजनिक हुँदा पनि सोधपुछ हुँदैन। अझै धेरै फाइल खुल्छ तर भेप फाइल खुल्दैन। अझै धेरै तस्कर समातिन्छन् तर कृष्णबहादुर मरा र उनको पुत्र समातिँदैनन्। यसलाई भन्छन् मत्स्य न्यायको अवधारणा। सुन तस्करीको आरोपमा पक्राउ परेका दावा तामाङ र केही माओवादी नेताहरूको सम्बन्ध कस्तो थियो भन्ने उनको नाममा दर्ता भएको कम्पनीमा सेयर होल्डर को रहेछन् र त्यो कम्पनीले के काम गर्ने रहेछ भनेर अनुसन्धान गर्ने मात्रै हो भने पनि रसिया थाहा पाइहाल्छ। तर माओवादीका गृहमन्त्रीले त्यो काम गर्न सक्दैनन्। फेरि अपराधीका आफ्नै तर्क छन्। मानवीय त्रुटिका कारण सुन ओसार पसार भयो रे, पत्याउनुहुन्छ? त्यसो भए मानवीय त्रुटिकै कारण मानव तस्करी गरेर अमेरिका पठाइयो होला हैन? मानवीय त्रुटिकै कारण मानिसको ज्यान मार्ने हत्याराहरू छुटाइयो होला हैन? यस्ता जघन्य मानवीय त्रुटि गर्ने छुट संविधानमा कहाँ उल्लेख छ सरकार? उता सती प्रथा जस्तै मनुवादी प्रथाको अन्त्य अपरिहार्य बन्दै गएको छ। प्रगतिशील समाज बनाउन मनुवाद एक रोग बन्दै गएको छ। मनुवाद पाखण्ड बन्दै गएको छ। बजाङमा दलितको घर भत्काउने गैर दलितहरूको कुकर्मलाई शब्दमा निन्दा गर्न पनि सकिएन। यो मानवता विरुद्ध अपराध हो। जोसुकैले यो अपराध गरेको भने पनि भए पनि नजोग्योस्, छुवाछुतको अन्त्य होस्। दर्शकवृन्द, यी र यस्तै विकृतिजन्य अन्य विषयहरू आजको कार्यक्रम कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 2424, एनसीएल नम्बर 980157 424 र एनटीसी नम्बर 9745 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसीएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। पशुहरू बिरामी पर्दा उपचार गर्न भनेर दोलखाको चरीकोटमा खोलिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र आफै बिरामी अवस्थामा छ। अस्पतालमा पर्याप्त भौतिक पूर्वाधारको अभावमा पशुलाई राखेर उपचार गर्ने ठाउँ नै छैन भने पशु जाँचका लागि चाहिने ल्याब र एक्सरे मेसिन पनि झोलामा बोकेर हिँड्नुपर्ने अवस्था छ। दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको यो रिपोर्ट हेरौँ। दोलखा र सिन्धुपाल्चोक जिल्ला हेर्ने एकमात्र जिल्ला पशु अस्पताल अहिले जीर्ण अवस्थामा पुगेको छ। दोलखाको चरीकोटमा रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको स्थितिले यसले गर्न सक्ने कामको अवस्था कति कमजोर छ होला बुझाउँछ। अस्पतालमा न त दैनिक उपचारको लागि ल्याइने पशुहरूलाई राखेर उपचार गर्ने ठाउँ छ, न त बिरामी पशुहरूलाई छुट्टा छुट्टै राखेर उपचार गर्ने व्यवस्था छ। सबै पशुहरूलाई एकै ठाउँमा राखेर उपचार गरिँदा उल्टै रोग एक अर्कामा सर्ने जोखिम उच्च छ। त्यसैले पनि उपचारको लागि लगिएका पशुहरू थप सरुवा रोग लागेर आउने र घर तथा फार्ममा सम्पूर्ण पशुपक्षी संक्रमित हुने त्रास किसानहरूमा छ। अस्पतालमा उपचार र परीक्षणको लागि प्रयोग गरिएका उपकरणहरू पनि राख्ने ठाउँ छैन। निकायबाटै यहाँको अब वडा यहाँको जिल्ला हेर्नेको हुनुहुन्छ, उहाँहरू बजेट हाल्नेहरू हुनुहुन्छ होला, अलिकति ध्यान नपुर्याएको देखिन्छ यहाँ चाहिँ होइन। सबैलाई अलिकति असहज नै भएको छ। टाढा टाढाबाट आउने मान्छेहरूलाई, पशुहरूलाई पनि टाढा टाढाबाट ल्याएको पशुहरूलाई पनि व्यवस्थित ठाउँमा राखेर उपचार गर्न सक्ने ठाउँ पनि देखिँदैन। यसलाई चाहिँ एकदम निर्णयको लागि यहाँको निकाय स्थानीय सरकारहरू पनि अलिकति अघि बढिदिनु होला भन्ने एकदमै समस्यामा परेका छौँ। यहाँनिर अब हामी नयाँ बिल्डिङ बन्यो भनेदेखि हामीलाई सुविधा हुन्थ्यो। अब जिल्लाभरिकै सबै एउटै भेटनरी हो। हामी गाउँदेखि आउँदाखेरि कोही बेला लाइन बस्नुपर्ने हुन्छ अनि भवनको हामी नै अब आशा गर्छौँ। अस्पताल प्रशासनका अनुसार पटक पटक अस्पतालको भौतिक पूर्वाधार निर्माण र क्षमता विस्तारको लागि बजेट आउँदा पनि भीमेश्वर नगरपालिकाले स्वीकृत नगर्दा बजेट फ्रिज भएको छ। नेपाल सरकार कृषि तथा पशु विकास मन्त्रालयबाट भवन निर्माणको लागि आर्थिक वर्ष 2078-79 को 1,02,79,80 मा कृषि तथा
पशु विकास मन्त्रालयबाट 1,50,00,000 र शहरी विकास तथा भवन कार्यालय धुलीखेलबाट 80 लाख बजेट विनियोजन भएको थियो। तर नगरपालिकाले भवनको नक्सा स्वीकृत नगरिदिँदा ती बजेटहरू कामै नभई फ्रिज हुन पुगेको छ। नगरपालिकाले कार्यालयको 2220 वर्गमिटर जग्गामा आँखा गाडेपछि उसले पशु अस्पताल निर्माणको लागि अनुमति नदिएर बजेट फ्रिज गराएको कार्यालयको आरोप छ। नक्सा पासको लागि नगरपालिका भीमेश्वरले स्वीकृति नदिएको कारणले भवन निर्माण हुन नसक्यो। पशु अस्पताल परिसरकै जग्गामा बस पार्क बनाउने योजना नगरपालिकाले गरेकाले पनि स्थिति समस्याग्रस्त हुँदै गएको छ। यसअघि बस पार्क बनाउन छुट्याएको जग्गामा भने सपिङ कम्प्लेक्स बनाएको छ। यसरी हेर्दा अस्पताललाई सुविधा सम्पन्न बनाउन सहयोग गर्ने होइन, बरु त्यस क्षेत्रमा आफू अनुकूलको योजना राख्न चाहन्छ नगरपालिका। चार पनि जग्गामध्ये 2 रोपनी जग्गा खुल्ला पार्क बनाउनु पर्ने बाध्यात्मक अवस्था भएको कारण भवन निर्माण गर्न अनुमति दिन सकिँदैन। बाँकी 2 रोपनी जग्गा भेटनरीको लागि पर्याप्त हुन्छ। यदि 2.5 रोपनी जग्गाले भेटनरीको कार्यालय व्यवस्थापन गर्न अपुग भएमा नगरपालिकाले सट्टा जग्गा व्यवस्था गरी कार्यालय व्यवस्थापन गर्न सहयोग गर्नेछ। चरिकोटको मध्य भागमा रहेको सो स्थान अस्पतालको लागि नभएर मोटरसाइकल तथा सवारी साधन पार्किङको लागि उपयुक्त हुने भन्दै नगरपालिकाले कृषि तथा पशु विकास मन्त्रालयमा पत्र पनि पठाएको छ। तर उक्त स्थान सबै क्षेत्रका किसानहरूलाई पाइक पर्ने ठाउँ रहेकोले तथा पशुपक्षी उपचार गरेर घर फर्कन भ्याइने भएकोले अस्पताल भवन नै निर्माण हुनुपर्ने किसानहरूको माग रहेको छ। दर्शकवृन्द, यस विषयमा हामीले भीमेश्वर नगरपालिकाका नगर प्रमुख ईश्वर नारायण मानन्दरसँग कुराकानी गर्न खोजेका थियौँ, तर उहाँको फोन उठेन भन्ने मैले जानकारी पाएको छु। तर हामी केही समयपछि पनि सम्भव भयो भने उहाँसँग कुराकानी गर्छौँ। तर यति बेला हामीसँग भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दोलखाका निमित्त प्रमुख पलट चौधरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, हामीले यो पशु अस्पतालको विषयमा एउटा रिपोर्ट प्रसारण गऱ्यौँ, एउटा दुःख पनि लाग्यो। कम सुनिदो रहेछ। हजुर, अहिले सुन्नुभएको छ मलाई? अलि कम सुनिदो रहेछ। अब यो अस्पतालका लागि पशु अस्पतालका लागि बजेट पनि विनियोजन भएको रहेछ, तर पनि नगरपालिकाको असहयोगका कारणले अस्पताल बन्न सकेन भन्ने हामीले एउटा रिपोर्ट प्रसारण गरिसकेका छौँ। वास्तवमा अहिले यो अस्पताल समयमा बन्न नसक्दा तपाईँहरूले भोगिरहेका समस्याहरू चाहिँ के हुन्? अब हामीले भोगिरहेको समस्या सबभन्दा पहिला भवन नहुँदाखेरि जस्तै हाम्रो अब कार्यालय सञ्चालन गर्न अप्ठ्यारो छ। अब स्टोरको सामानहरू स्टोर गर्न, डिस्पेन्सरी सञ्चालन गर्न यथावत कुराहरू धेरै छन्। अब एकदम कठिनाइ भइरहेछ। यसमा नगरपालिकाको भनाइ चाहिँ के हो? जग्गा सट्टापट्टा गरिदिने भन्ने कुरा हो कि जग्गा पनि उहाँहरूले वैकल्पिक जग्गाको पनि उपलब्धता नगराएको हो कि के हो? खास कुरो यो के छ भन्दाखेरि जग्गा यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको नाममा रहेछ होइन। अनि नगरपालिकाको माग चाहिँ यो जुन हाम्रो 4.5 रोपनी जग्गा हो, 4.5 रोपनी जग्गामा जुन माथिल्लो लेभल छ, यो 2-3 लेभल छ, जुन माथिल्लो चौडाइ लेभल भएको हामीलाई लिजमा दिनुहोस् भन्ने हो नगरपालिकाको कुरो। अनि यो लिजमा त अब यो अस्पताल भेटनरी अस्पताल कार्यालयले त कार्यालय दिन सक्दैन र यो कार्यालयको अधिकारको कुरो पनि होइन होइन। र जग्गाको अब साटको कुरो हो भने त्यो त जग्गा त कहाँबाट हामीले कसरी साट्ने र यो त साट्न नै मिल्दैन। र यो त अब जस्तै भीमेश्वर नगरपालिकाले अब जग्गा कुनै ठाउँमा यतिकै भाडाहरूको उपलब्ध र अब भौतिक संरचना सहित अब उपलब्ध अब भनौँ न अब मान्छे मन्त्री स्तरीय निर्णयबाट भयो भने मात्रै हुन्छ। हाम्रो यो कार्यालयले यो कुनै पनि भनौँ न सट्टा साटको काम अथवा लिजमा दिने काम त्यो यो कार्यालयबाट भनौँ न यहाँको कार्यालयको अधिकारै होइन यो सङ्घको अन्तर्गत। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हामीसँग भीमेश्वर नगरपालिका दोलखाका नगर प्रमुख ईश्वर नारायण मानन्दर पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद। अब यो भेटनरी अस्पतालको सन्दर्भमा भीमेश्वर नगरपालिकाले स्वीकृत नदिँदाखेरि आएका बजेटहरू पनि फ्रिज हुने अवस्थामा आयो। यो जग्गामा चाहिँ नगरपालिकाले कुदृष्टि राख्यो भन्ने कुरा आयो कि के हो खास सर? यसमा भीमेश्वर नगरपालिकाले कुदृष्टि राखेको होइन, यसमा चाहिँ सुदृष्टि राखेको हो होइन। यो भेटनरीको जग्गा भीमेश्वर नगरपालिकाको मुख्य बजारमा अवस्थित छ र यो मुख्य बजार दोलखा जिल्लाकै प्रमुख बजार हो, केन्द्र हो र त्यहाँ चाहिँ भेटनरीको कार्यालय केही समय अगाडिदेखि बसेको थियो र अहिले पनि छ। यो चाहिँ त्यो मुख्य बजारको सडकसँग जोडिएको जग्गा छ। यसमा चाहिँ 5.5 रुपियाँ जग्गा लगभग छ। मुख्य चाहिँ अब भीमेश्वर नगरपालिकाको मुख्य बजार क्षेत्रमा पर्ने भएको हुनाले पहिलो कुरो त पशुसँग जनावरसँग सम्बन्धित कार्यालय भएको हुनाले त्यहाँ घटनाहरू पनि घटेको अवस्था हुँदाखेरि त्यहाँबाट चाहिँ अन्यत्र सारौँ भन्ने किसिमको कुरो भीमेश्वर नगरपालिकाको चाहिँ सोचाइ हो। ठिक छ, तपाईँले राख्नु भएको सोचाइ अब सोचाइ सकारात्मक नै होला तपाईँले गरिरहेको कुरा। तर यो जग्गा पशु स्वास्थ्य अस्पतालकै नाममा छ। उहाँहरूले चाहेर पनि त्यहाँ कार्यालय प्रमुखले तपाईँहरूलाई दिन सक्नुहुन्न, साटफेर गर्न सक्नुहुन्न। मन्त्री स्तरीय निर्णयको आवश्यकता छ। यति बेला पशुहरू लम्पी स्किन जस्ता समस्याबाट मरिरहेका छन्। यस्ता समस्या अरू बेला पनि छन्, किसानका समस्या छन्। यो चाहिँ तपाईँहरूका लागि महत्त्वपूर्ण भएन त्यसो भए? होइन, लम्पी स्किनका सम्बन्धमा त्यो पशु स्वास्थ्य त्यो होइन, यो एउटा उदाहरण। लम्पी स्किन त एउटा समस्या हो, पनि काम गरेको छ। अब यो चाहिँ भीमेश्वर नगरपालिका कृषि र पशुपालनसँग सम्बन्धित अर्थतन्त्र भएको नगरपालिका हो, त्यसको दुई मात्र रहेन होइन। अब मुख्य कुरो चाहिँ एउटा चाहिँ अब पशुसँग सम्बन्धित कार्यालय बिच बजारमा चाहिँ हुँदाखेरि अलिकति चाहिँ आउजाउमा अप्ठ्यारो भएको हुन्छ, त्यो तपाईँहरूलाई स्वाभाविक रूपमा तपाईँलाई थाहा हुनुपर्ने कुरो हो होइन। अर्को चाहिँ त्यहाँ चाहिँ यो मुख्य बजार क्षेत्र भएको हुनाले ट्राफिकको समस्या ठुलो छ। सातबाटे चोकदेखि कङ्ग्रेसको पार्टी कार्यालयसम्म कहीँ कतै पनि सार्वजनिक जग्गा छैन र चाहिँ त्यहाँ चाहिँ यथातथा रूपमा चाहिँ मोटरसाइकलहरू गाडीहरू चाहिँ त्यहाँ राखेका हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ दिनै पछि दिउँसोको समयमा त्यहाँ ट्राफिक जाम हुन्छ। त्यो ट्राफिक जाम चाहिँ तपाईँको हटाउनका निमित्त पनि त्यहाँ चाहिँ खुल्ला पार्कका निमित्त उहाँहरूसँग अलिकति जग्गा चाहिँ खुल्ला छापिदिनु भन्ने किसिमको हाम्रो आग्रह हो होइन। तर उहाँहरूको क्षेत्राधिकार नभएको विषयमा 5.5 रुपियाँ जग्गामा हामीले चाहिँ उहाँहरूलाई सबै छोड्नुहोस् पनि भनेको छैन। जे जो पनि जति जग्गा हामीलाई चाहिँ दिनुहोस्, छोड्नुहोस् होइन, खुल्ला रूपमा त्यो लेखेर हामीलाई दिने होइन। हामीलाई 5,000 दिने पनि उहाँहरूको चाहिँ कानुन छैन, उहाँहरूले सक्नुहुन्न। त्यस कारणले चाहिँ सार्वजनिक स्थलमा सार्वजनिक सेवाका निमित्त खुल्ला पार्क राख्नका निमित्त मोटरसाइकलहरू राख्नका निमित्त चाहिँ व्यवस्था गरौँ भन्ने किसिमको कुरो हो। यो सम्बन्धमा चाहिँ नि हामीले प्रदेशको चाहिँ सचिव शरण पाण्डेसँग पनि हामीले कुरा गरेका छौँ। उहाँहरूले चाहिँ पत्र लेख्नुहोस् भन्नुभएको थियो, हामीले पत्र पठाएको अवस्था छ। एउटा कुरो यो हो। अर्को कुरो उहाँहरूले जुन त्यो भवनको चाहिँ डिपिआर गर्नुभएको छ, उहाँले त्यो सडकसँग जोडिएर चाहिँ बनाउनु भएको छ डिपिआर। त्यो डिपिआर सडक चाहिँ जोडिएको कारणले त्यहाँ चाहिँ तपाईँको पर्यटनसँग सम्बन्धित चाहिँ तपाईँको चाहिँ हिमालहरू चाहिँ छेकिने अवस्था छ र सडकसँगै जोडिँदाखेरि अन्य चाहिँ अप्ठ्यारा कुराहरू पनि हुन्छ। त्यस कारणले त्यो डिपिआर त्यही जग्गाभित्र अन्यत्र अलिक पछाडि अथवा तल्लोपट्टि दिन सार्नुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गरेको अवस्था हो। अब जस्तो उहाँहरूले यो जग्गाको सन्दर्भमा मैले अघि पनि भने यहाँलाई क्षेत्राधिकार उहाँहरूको भित्र रहेन। मन्त्री स्तरीय निर्णय गर्नुपर्ने, मन्त्री परिषदबाट निर्णय गर्नुपर्ने कुरा छन्। त्यो त राजनीतिक पहुँचबाट गर्ने कुरा, त तपाईँले गर्न सक्ने कुरा फरक पाटोबाट जानु पर्थ्यो नि होइन र भन्ने कुरा। जस्तो अहिले त पशुहरूको उपचारका लागि समस्या भयो नि। हामी त्यो प्रयासमै छौँ। यो प्रदेश सरकार मार्फत अन्तर्गत कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गत चाहिँ छ त्यो। हामीले त्यहाँ चाहिँ तपाईँको सचिवज्यूसँग कुरा गरिसकेको अवस्था छ। सचिवज्यू चाहिँ अनुगमनमा आउँछु, त्यसपछि निश्चित गरौँ। यो तपाईँको कुरा ठिक हो। यो पशु जन्ने कार्यालयहरू पशुसँग सम्बन्धित कार्यालयहरू बिच बजारको भागमा चाहिँ हुँदैन। त्यो पशु पनि सुरक्षित रहँदैनन्। त्यो गाडीहरूले चाहिँ ठोक्कर दिन सक्छन् र पशुहरू त्यहाँबाट बाहिर निस्किँदाखेरि बालबालिकालाई पनि असर गर्न सक्छ। त्यस कारण तपाईँको कुरो ठिक हो। सट्टा जग्गा चाहिँ व्यवस्था गर्नुहोस्, त्यो पनि हुन्छ। होइन सट्टा जग्गा व्यवस्था गर्न सक्ने भने केही जग्गा चाहिँ खुल्ला रूपमा चाहिँ पार्किङको निमित्त चाहिँ छोड्छौँ, हामी अनुगमनका निमित्त आउँछौँ भनेर सचिवले भन्नुभएको छ। त्यसैको पर्खाइमा चाहिँ हामी चाहिँ रहेका छौँ। कहिलेबाट यो समस्या समाधान होला र तपाईँहरूले देख्नुभएको उहाँहरूका लागि वैकल्पिक जग्गाको नि व्यवस्था गरिसक्नु भएको हो? यो चाहिँ जग्गा अब उहाँ चाहिँ सचिवज्यू अनुगमनमा आउँछु भन्नुभएको छ। हजुर, उहाँले सट्टा जग्गा चाहिँ दिनुहोस् भन्नुभयो भनेदेखि हामी सट्टा जग्गा व्यवस्थापन गर्छौँ होइन। अब सट्टा जग्गा चाहिँ व्यवस्था गर्नु नपर्ने
त्यही साँचहरू पनि जग्गामा खुला प्रयोग पनि बनाउन सकिने र चाहिँ कार्य पनि व्यवस्थापन गर्न सकिने चाहिँ भन्ने एउटा निर्कुल चाहिँ भयो भनेदेखि त्यसै गरी हामी काम अगाडि बढाउँछौँ। होइन अब यहाँबाट चाहिँ सबै जग्गा व्यवस्था गरिदेऊ, यो भेटनरी चाहिँ अन्यत्र चाहिँ सार्नु, जहाँ चाहिँ अब पशु आवत जावत गराउने पनि सहिलो होस् भन्ने किसिमको चाहिँ निर्कुल नीति हो भनेदेखि हामी सबै जग्गा व्यवस्था गर्छौँ। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो भीमेश्वर नगरपालिका दोलखाका नगर प्रमुख ईश्वर नारायण मानन्दर हुनुहुन्थ्यो। त्यसै गरी हामीसँग भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दोलखाका निमित्त प्रमुख पलट चौधरी पनि हुनुहुन्थ्यो। उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ। यो कार्यक्रम यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 यहाँहरूलाई फेरि पनि स्वागत छ। तपाईँको समस्या, गुनासो, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यो सँगसँगै आम नागरिकको मुद्दासँग केन्द्रित रहेका विषयहरूको रिपोर्ट पनि यहाँ बिच हामी प्रसारण गर्छौँ। कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते, नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म प्रमोद कुमार सहनी, धनुषा हस्पिटल नगरपालिका 2। प्रमोद कुमार सहनी भन्नुभयो? हजुर हजुर। सहनीजी, यहाँको समस्या जिज्ञासा के होला? सर, मैले चाहिँ हस्पिटल नगरपालिकाबाट पटक पटक चाहिँ सूचना मागिरहेको छु, तर उहाँले चाहिँ दिइराख्नु भएको छैन। तपाईँले के सूचना माग्नु भएको? हस्पिटल नगरपालिकाले कार्यालय भवन निर्माण गर्छ। त्यो भवन निर्माण गर्नुभन्दा पहिला नेपाल सरकारको स्वीकृति लिनुपर्ने थियो। अनि स्वीकृति लिएछ कि छैन भन्ने त्यही कुराको जानकारी पाउनको लागि मैले पटक पटक दिइरहेको छु, तर मलाई दिइरहेको छैन। सूचना सम्बन्धी हकको प्रयोग गरेर यहाँले माग्नु भएको हो? हजुर, सूचनाको हकको प्रयोग गरेर माग्नुभयो यहाँले? हजुर हजुर। अनि यो विषयमा सूचना आयोगलाई सुन्नु न सर, सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 र 7 अनुसार मैले सूचना मागेको छु सर। उहाँले चाहिँ योभन्दा पहिले मैले 79/10/20 गतेको मैले सूचना मागेको थिएँ। त्यो सूचनामा मलाई चाहिँ गलत सूचना जानकारी दिनुभएको छ। मैले नेपाल सरकारको स्वीकृति मागेको थिएँ, नेपाल सरकारको स्वीकृतिको प्रतिलिपि। उहाँले चाहिँ नगरसभाबाट स्वीकृति लिएछु भनेर छ, अनि त्यो आधारमा भएन। त्यसपछि मैले फेरि चाहिँ 2080/3/26 गतेको फेरि मैले निवेदन दिएको थिएँ। ती नेपाल सरकारको स्वीकृतिको प्रतिलिपि उपलब्ध गराइदिनको लागि, तर अहिलेसम्म मलाई केही पनि सूचनाको जानकारी दिएको छैन। पटक पटक म चाहिँ नगरपालिकामा गइरहेको छु, तर मलाई सूचना उपलब्ध गराइरहेको छैन सर। भनेको तपाईँले सूचनाको हकको प्रयोग गरेर पहिलो पटक पत्र पठाउनु भयो होइन? हजुर। अनि त्यसपछिको दोस्रो पटक नि तपाईँले माग्नुभयो कि लिखित रूपमा माग्नु भएको छ कि छैन? के हो उहाँहरूको कुरा? लिखित रूपमा मैले दर्ता पनि भइसकेको छ। यो चाहिँ मैले 79/10/20 मा चाहिँ दर्ता भएको दर्ता नम्बर चाहिँ 2333 छ। अनि यो 80/3/26 गतेको चाहिँ दर्ता चाहिँ 57/45 छ। भनेको तपाईँले दोस्रो पटक सूचना तपाईँलाई गलत प्राप्त भइसकेपछि गलत सूचना दिने सूचना अधिकृतलाई कारबाही गरी पाऊँ भनेर तपाईँले कार्यालय प्रमुखलाई चाहिँ तपाईँले पत्र पठाउनु भएन? हजुर, मैले लेखिसकेको छु। त्यसैमा यो 26 गतेको निवेदनमा मैले 3/26 गतेको निवेदनमा मैले भनिसकेको छु कि चाहिँ योभन्दा पहिला मैले सूचना मागेको थिएँ, त्यो सूचना चाहिँ गलत जानकारी दिनु भयो त, मलाई चाहिँ सही सूचना उपलब्ध गराइ पाऊँ भनेर मैले निवेदन दिएछु त्यो सूचना के अरे कार्यालय प्रमुखलाई। ठिक छ। हामी हाँसपुर नगरपालिका भन्नुभयो तपाईँले? हजुर हजुर। हाँसपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतसँग या नगर प्रमुखसँग कोसँग हुन्छ कुरा हामी उहाँसँग सम्पर्क गर्ने प्रयास गर्छौँ। र अब तपाईँले कति भयो? हजुर, तपाईँले सूचना माग्नु भएको कति भयो? 26 गतेको मैले 3/26 गतेको यो दिएको थिएँ। अहिले 15 दिनभन्दा बढी भइसकेछ। त्यो 15 दिनभित्र नै उसलाई सूचना दिनुपर्ने थियो, अहिलेसम्म दिएको छैन। यति बेला हामीसँग प्रमुख प्रशासकीय अधिकृत सुबोध कुमार ठाकुर हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। प्रमुख प्रशासकीय अधिकृतज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, हामीसँग यति बेला प्रमोद कुमार सहनी हुनुहुन्छ, तपाईँकै नगरपालिकाबाट हुनुहुन्छ। उहाँले राख्नुभएको समस्या चाहिँ के हो भने
भवन निर्माणसँग सम्बन्धित विषयमा रहेर उहाँले तपाईँहरूसँग एउटा सूचनाको हकको प्रयोग गरेर सूचना माग्नु भएको रहेछ। सूचना दिनुभयो तर झुटो सूचना दिनुभयो सूचना अधिकारीले भन्ने उहाँको गुनासो, अनि सूचना दिएन मलाई लुकाइयो भन्ने उहाँको कुरा छ। के हो सर यो विषयमा तपाईँ जानकार हुनुहुन्छ कि हुनुहुन्न, र दिएन भने के हुन्छ त्यो पनि बताइदिनुहोस् न। सूचना दिनुभएको हो होइन? हजुर, सूचना उहाँले चाहिँ अस्ति पाउनु भएको थियो, अनि फेरि उहाँले अर्को कुरा फेरि माग्नु भएको छ हजुर सूचनाको लागि। त्यो हामी त्यो विषयमा स्पष्ट बुझ्नको लागि हामी चाहिँ वडा कार्यालयमा यहाँ पत्रकार गरेछौँ कि यसभन्दा वास्तवमा के वास्तविकता छ, अनि त्यो विषयवस्तु वडा कार्यालयबाट हामी कहाँ आएपछि उहाँलाई पुनः उहाँले मागेको सूचना उपलब्ध गराएको। तर नक्कली सूचना त त्यसरी के अरे मागिएको सूचनाभन्दा फरक सूचना त सूचना अधिकारीले दिन्छन् भने उनी त कारबाहीको भागीदार बन्छन् नि, होइन र? फरक सूचना होइन, उहाँलाई सत्य तथ्य सूचना नै गएको छ। अब उहाँले जुन माग्नु भएको जे विषयमा होइन उहाँले त्यही नै सूचना पाउनु भएको छ। ल यसो गरौँ, प्रमोदजी पनि हाम्रो फोन सम्पर्कमै हुन्छ। प्रमोदजी सुन्नुभयो उहाँको कुरा? मैले मागेको सूचना हेर्नु सर, मसँग निवेदन पनि छ। मैले मागेको सूचना के हो भने हस्पिटल नगरपालिकाको कार्यालय भवनको चाहिँ ग्राउन्ड भवन पहिला नै निर्माण गर्नु अघि नेपाल सरकारको स्वीकृति वा जग्गा सम्बन्धी स्वीकृतिको प्रतिलिपि मैले नेपाल सरकारको मात्र मागेछु। उहाँले के दिनुभएको छ भने यो हेर्नु उहाँको जवाब के छ भने हस्पिटल नगरपालिकाको कार्यालयको ग्राउन्ड भवन पहिलो तला निर्माण गर्न अब 2077-78मा नगरसभाबाट योजना तथा बजेट स्वीकृति भई निर्माण भएको कार्य यति मात्र जानकारी दिए। अब मैले सरलाई सोधेँ, सुबोध सर यहाँले चाहिँ नगरसभाबाट प्रमोदजी तपाईँ कुरा बुझ्यो। सुबोध सर के भन्नुहुन्छ, अब सूचना मिल्यो त? तपाईँहरूले दिएको सूचना मिल्यो त? उहाँले मागेको पत्रको बेहोरा नि उहाँले सुनाउनु भयो, तपाईँहरूले दिएको सूचना पनि उहाँले पढेर सुनाइदिनु भयो, मिल्यो त बेहोरा? उहाँले चाहिँ यो नेपाल सरकारबाट अनुमति पाएको छ कि छैन भनेर चाहिँ प्रश्न गर्नुभएको हो, उहाँले माग्नु भएको त्यो तपाईँहरूले नगरसभाको निर्णय दिनुभयो। अनि यहाँबाट हाम्रो नगरपालिकाको नगरसभाले चाहिँ निर्णय गरेर चाहिँ त्यो काम गरेको छ, त्यो चाहिँ उहाँलाई सूचना दिएको छ होइन। त्यो कुराले चाहिँ स्पष्ट बुझिन्छ यो नगरसभाको निर्णयले काम भएको छ भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ। ल ठिक छ, त्यसो अब भनेपछि प्रमोदजीले तपाईँलाई सूचना अधिकारीले गलत सूचना दिए भनेर पत्र लिएर आउनु भयो भने तपाईँले त कारबाहीको भागीदार बनाउनु पर्छ नि, होइन? सूचनाको हकको कानुनले त त्यही भन्छ क्या। सूचना त सही नै भएको हो होइन। सूचना के हुन्छ, अब हामीले सूचनालाई एनालाइसिस गर्न सक्नुपर्छ। प्रमोदजी भनेको यहाँको हाम्रो स्थानीय बासिन्दा नै हो होइन, उहाँ पनि एउटा बुझ्ने मान्छे हो। अब उहाँलाई जुन सूचना दिएको छ त्यो सूचनाले चाहिँ स्पष्ट के बोलेको छ भने ठिक छ यो काम चाहिँ नगरपालिकाको नगरसभाको निर्णयले चाहिँ भएको छ होइन। अब नगरपालिकाको निर्णयले भएछ भने त्यो त्यही आधारमा हामी काम गरेछौँ, नगरपालिकाले निर्णय गरेर काम गरेछ, त्यही निर्णयको आधारमा त्यो बुझ्नुपर्छ। ठिक छ, म यति बेला प्रमोदजी अब तपाईँले सूचनाको हकको प्रयोग गर्नुभएको छ, त्यो विषयमा तपाईँ जानकार पनि हुनुहुन्छ। सूचना आयोगका सबै नियमहरू ऐनहरू सबै कानुन सबै तपाईँलाई थाहा रहेछ नै होइन? तपाईँले प्रक्रिया अगाडि बढाउनुहोस्, आफ्नो प्रक्रिया जानुहोस्, त्यस पछाडि बाटो छँदैछ। अब प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि अलिकति उहाँलाई बचाएर कुरा गरेको हो कि जस्तो हामीलाई पनि लाग्यो। ठिकै छ, कुराकानीका लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हसनपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुबोध कुमार ठाकुरसँग हामीले जवाफ लिएका थियौँ। विशेष गरी प्रमोद सहनीले राख्नुभएको जिज्ञासाको सन्दर्भमा रहेर सूचनाको हकको विषय रहेको थियो र सूचनाको हक, सूचना पाउने हक संविधानले दिए बमोजिम लिन पाइन्छ र दिनुपर्छ भन्ने पनि छ। हामीले यो विषयमा कुराकानी गऱ्यौँ। अब कुराकानी गरौँ कैलालीको चुरे सडकको। कैलालीको पहाडी क्षेत्रमा पर्ने चुरे गाउँपालिकाका नागरिकले सडक का कारण हैरानी खेप्दै आइरहेका छन्। विगतका वर्षहरूमा चाहिँ यो वर्ष पनि वर्षायाम सुरु भएसँगै सडकहरू बिग्रदा यहाँका नागरिकले समस्या झेल्नु परेको। सडक बिग्रेको करिब महिना दिन पुग्न लाग्दा पनि सरकारवाला निकायको ध्यान पुग्न भने सकेको छैन। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको यो रिपोर्ट हेरौँ।
कैलालीको चुरे गाउँपालिकामा रहेका प्राय सबैजसो सडकहरू वर्षातको पानी र पहिरोले बिग्रँदा यो समयमा हिँडडुल गर्न निकै गाह्रो भएको स्थानीयहरूको गुनासो छ। चुरे गाउँपालिकाका करिब 90% नागरिकले गाउँपालिकाको कार्यालयसम्म पुग्न प्रयोग गर्ने सहजपुर घरखेडा सडकको अवस्था पनि निकै नाजुक छ। उक्त सडक निर्माणको नाममा अहिलेसम्म पटक पटक गरेर करोडौं रकम खर्च समेत गरिएको छ, तर सडकको अवस्था भने सुधार हुन सकेको छैन। हाम्रो यताभन्दा उता निगेलीतिर बढी खराब छ बाटो। उता गाडी नै जहाँ पुग्नुपर्ने त्यहाँ गाडी पुगिरहेको छैन। त्यहाँका जनताले दुःख पाइरहेछन्। हिँडडुल गरेर आउनुपर्छ, गाडी यतै राखेर अनि हामीले नि हिँडडुल गरेर त्यहाँ खाना बस्नको लागि उतै जानुपर्छ। यो सडकमा ठुला सवारी साधन त के मोटरसाइकल समेत चल्न सक्ने अवस्था छैन। उता सहजपुरदेखि चुरे गाउँपालिका कार्यालयसम्मको करिब 6 किलोमिटर सडकको अवस्था पनि उस्तै छ। उक्त सडक खण्ड एक युवा व्यवसायीले 6 किलोमिटरसम्म निजी लगानीमा मर्मत गरेका छन्। यातायात सञ्चालनमा हुँदै आएको सकसपूर्ण अवस्थालाई सहज बनाउने उद्देश्य सहित एक मनकारी व्यापारीले गरेको कामको भने स्थानीयले प्रशंसा गरेका छन्। स्थानीय सरकारलाई सहयोग गर्नको निमित्त मलाई लाग्छ जहाँसम्म उहाँले हाम्रो करण साउद भाइले 5-7 लाख रुपियाँ खर्च गरेर यो तपाईँको चाहिँ खाल्टाखुल्टी हिलाम्ने जो सडकहरू छ, ठाउँ ठाउँमा बिग्रेको भत्केको छ, त्यसलाई त्यसमा चाहिँ गराबिलहरू गर्ने जुन कामहरू गर्दै हुनुहुन्छ, म उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद पनि व्यक्त दिन चाहन्छु। स्थानीय व्यवसायी करण साउदले सडक मर्मतमा करिब 7 लाख बढी आफ्नो हुने बताएका छन्। सडक भत्किएर आवागमनमै अवरोध सिर्जना हुँदा नागरिकले समस्या भोग्नु परेको गुनासो बढेपछि आफूले समाजसेवा नै ठूलो धर्म चिताई सडक मर्मत गरेको साउदको भनाइ छ। चुरे गाउँपालिकामा जाने बाटो चाहिँ एकदमै जोखिम छ। तपाईँहरूले पनि देखिराख्नु भएको छ। यहाँ तमाम चाहिँ सेवाग्राहीहरू छन्, उहाँहरूले थाहा छ सबलाई। अरू यो चुरे गाउँपालिकामा जाने बाटो कमसेकम चाहिँ एउटा व्यवस्थित बन्नुपर्छ भनेर चाहिँ मैले गाउँपालिका अध्यक्षजीसँग पनि मैले चाहिँ सरसल्लाह गरेर यो गर्नुपर्छ नि त, ल आउनुहोस् हातेमालो गर्दै हामी पनि युवा तपाईँहरूलाई साथ दिन्छौँ भनेर चाहिँ वास्तवमा यो हिसाबले चाहिँ हामीले चाहिँ यो सुरुवाती चरणबाट गरिरहेछौँ। आगामी दिनमा समेत निरन्तर गाउँपालिकाको विकास समृद्धिमा साथ दिइरहने साउदले बताए। उता चुरे गाउँपालिकाका अध्यक्ष चक्रबहादुर बोगटीले भने गाउँपालिका क्षेत्रमा वर्षाको समयमै बिग्रेका सडकहरूको मर्मत नगरेर अझै सहजपुरदेखि घरखेडासम्मको करिब 5 किलोमिटर सडक एसियाली विकास बैंकको 1 अर्ब सहयोगमा यसै वर्ष कालोपत्रे गर्न ठेक्का गर्ने तयारी रहेको जवाफ दिएका छन्। 20 किलोमिटर तपाईँले बाटो छोड्नु पर्यो। सहजपुरबाट 20 किलोमिटरसम्म बाटो पिच गर्छौँ, 100 करोडको टेन्डर निकाल्छौँ भनेर उहाँहरूले भने हुनाले त्यो 3 करोड रुपियाँ हामीले त्यो 20 करोड छोडेर अगाडि काम गऱ्यौँ। अहिले साल पनि 2 करोड 70 लाग्छ त्यो बाटोमा। अब उनीहरूले अहिले टेन्डरको अन्तिम प्रक्रियामा पुगिसकेका छ। EIDBR गरेर जग्गा धनीलाई हस्ताक्षर गरेर हाम्रो त्यो रोडमा पर्ने जग्गा हामी दिन्छौँ भनेर किसानहरूले कागज गरिसके। त्यही भए हुनाले अब त्यो ठुलो प्रोजेक्ट आउने भए हुनाले हामीले अगाडि काम सुरु गरेका। नत्र अहिले यो सालसम्म त्यहाँ बाटो पिच भइसक्यो। यो गाउँपालिका क्षेत्रमा रहेको प्रमुख समस्या सडक नै हो। चुरे गाउँपालिका कृषिका लागि समेत निकै राम्रो सम्भावना बोकेको क्षेत्र हो। यहाँ मौसमी तथा बेमौसमी तरकारी, सुन्तला खेती, अदुवा, कागती, जडीबुटी आदि राम्रो उत्पादन हुने गर्दछन्। यो गाउँपालिकाका नागरिकको प्रमुख जीविकोपार्जनको माध्यम नै कृषि भएकाले उत्पादित कृषिजन्य वस्तुले सडककै कारण बजार पाउन सकेको छैन। दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT बीच चलिरहेको विवादका कारण चिकित्सा शिक्षा प्रमाणपत्र तहमा भर्ना हुन इच्छुक विद्यार्थी अन्योलमा परेका छन्। चिकित्सा शिक्षा आयोगले नियमावली विपरीत CTVTले 2080-81 का लागि भर्ना प्रक्रिया अघि बढाएको भन्दै भर्ना प्रक्रिया रोकेको छ। दुई निकाय बीचको कानुनी विवादको मारमा भने विद्यार्थी परेका छन्। टिभी जर्नलिस्ट अस्मिता तिवारीको यो रिपोर्ट हेरौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT र चिकित्सा शिक्षा आयोगको जारी विवादले चिकित्सा शिक्षा अन्तर्गत प्रमाणपत्र तह, नर्सिङ, प्री डिप्लोमा, डिप्लोमा, सामान्य चिकित्साको भर्ना प्रक्रिया अन्योलमा परेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVTले शैक्षिक सत्र 2080-81 का लागि प्री डिप्लोमा तहमा भर्ना हुन इच्छुक विद्यार्थीले साउन 12 गते भित्र आवेदन फारम भर्नका लागि आह्वान गरेको थियो। CTVTले सुरु गरेको भर्ना प्रक्रिया ऐन विपरीत भएको भन्दै चिकित्सा शिक्षा
आयोगले सिटिभिटीलाई उक्त भर्ना प्रक्रिया रोक्न निर्देशन दिएको छ। चिकित्सा शिक्षा अध्ययन हुने शैक्षिक संस्थाको मापदण्डका आधारमा सिट संख्या तोक्ने र सोही सिट संख्याका आधारमा भर्ना प्रक्रिया सुरु हुने व्यवस्था छ। सिटिभिटीले सोही नियम मिचेर सिट निर्धारण नभएका शैक्षिक संस्थामा समेत भर्ना खुलाएको चिकित्सा शिक्षा आयोगको भनाइ छ। सिटिभिटीले यन विपरीत प्रमाणपत्र तह नर्सिङ, प्री डिप्लोमा, डिप्लोमा, सामान्य चिकित्सा लगायतका विषयको कोटा निर्धारण गर्नुका साथै प्रवेश परीक्षाका लागि आवेदन आह्वान गरेको चिकित्सा शिक्षा आयोगको ठहर छ। आयोगबाट सम्बोधन सिफारिस नभएका र सिट संख्या निर्धारण नभएका शैक्षिक संस्थाहरूमा चिकित्सा शिक्षाको पठन पाठनका लागि विद्यार्थी भर्ना गराएमा वा विद्यार्थी भर्ना भएमा ती विद्यार्थीहरूको उपाधि नेपाल स्वास्थ्य व्यवसाय परिषद लगायत सम्बन्धित विषयगत काउन्सिलमा दर्ता समेत नहुने आयोगले विज्ञप्तिमा उल्लेख गरेको छ। हाल सिटिभिटीले 65 आंगिक, 52 साझेदारी, 429 निजी र 636 सामुदायिक विद्यालयमा सिटिभिटीको प्राविधिक धारको डिप्लोमा र प्री डिप्लोमा तहको शैक्षिक कार्यक्रम सञ्चालनमा छ। सञ्चालित शैक्षिक कार्यक्रमको लागि तोकिएको सिट संख्यामा जम्मा 48% विद्यार्थी मात्रै भर्ना हुने गरेका छन्। शैक्षिक संस्थामा तोकिएको सिट समेत पूर्ति गर्न नसकिएको समयमा आयोगले गरेका निर्णयले चिकित्सा शिक्षामा थप चुनौती थपेको सिटिभिटीको भनाइ छ। सिटिभिटी अन्तर्गत प्रमाणपत्र तहका झण्डै 300 कलेज सञ्चालनमा छन्, तर आयोगले शैक्षिक सत्र 2080-81 का लागि 26 वटा कलेजलाई मात्र सम्बोधन तथा सिट निर्धारण गरेको छ। आयोगबाट अपग्रेड नगरिएका, सम्बन्ध प्राप्त नगरेका र मापदण्ड पूरा नगरेका शिक्षण संस्थामा आयोगले विद्यार्थी सिट निर्धारण नगरेको अवस्थामा भर्ना गराएमा ती संस्थालाई कानुनी कारबाही अगाडि बढाउन आयोग बाध्य हुने र अन्य प्रचलित कानुन बमोजिम कारबाही गर्नका लागि सम्बन्धित निकायमा सिफारिस गर्ने आयोगको चेतावनी छ। यसरी आयोग र सिटिभिटी बीचको विवादको घेरामा विद्यार्थी परे पनि सरकारवाला निकाय भने ध्यान दिन सकेका छैनन्। दर्शकवृन्द, कार्यक्रम कल 24 को अन्त्यमा छौँ। तपाईँका समस्या गुनासोहरूलाई अब कार्यक्रममा लिन सक्दैनौँ, तर पनि तपाईँले फोन गर्दै भने गर्नुहोला, किनभने तपाईँका फोन कलहरूलाई हामी लिन्छौँ र टिपोट गर्छौँ। हामी आफै पनि तपाईँलाई यहाँबाट कल ब्याक गर्छौँ। त्यसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 2424, एनसिएल नम्बर 98 015 72 424, एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत गुनासो पनि टिपाउन सक्नुहुनेछ। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।